आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी समाज र देश परिवर्तनमा विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याउनु भएका सफल र चर्चित व्यक्तित्वहरूसँग उपस्थित हुने गर्दछौं आजको यस श्रृंखलामा पनि म एक यस्तै विशेष अतिथिसँग उपस्थित छु उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री हेरौं उमा रेग्मी नेपाली कांग्रेसकी एक सफल नेत्री हुनुहुन्छ समाज र देशमा भएका विभिन्न परिवर्तनलाई नजिकबाट नियाल्नु भएकी नेत्री उमा रेग्मीले आफूले पाएको हरेक किसिमको जिम्मेवारीलाई पूर्ण रूपमा पालना गरेको हामीलाई सुनाउनुभयो समाजमा महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नका लागि महिला आफैले जागरूक हुनुको विकल्प छैन भनेर बुझ्नुभएकी रेग्मीले आफ्नो जीवनमा विभिन्न किसिमका आरोह अवरोहको सामना गरेको पनि हामीलाई सुनाउनुभयो यतिबेला आफ्नै पार्टीको सरकार रहेका बेला उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ लामो समयदेखि महिलाका क्षेत्रमा काम गरेको अनुभव रहेकाले पनि अहिले जिम्मेवारी पनि यसै क्षेत्रको लिएको हामीलाई सुनाउनुभयो महिला संगठनको अध्यक्ष समेत रहनुभएकी रेग्मी पछिल्लो समय महिलाहरूले विभिन्न क्षेत्रमा रहेर काम गरेको देख्दा खुसी लाग्ने बताउनुहुन्छ आफूले राजनीति सुरु गर्दा ताका खासै महिलाहरूले आफ्ना समस्याका बारेमा बोल्ने प्रचलन थिएन तर पछिल्लो समय आफूलाई परेका समस्याका बारेमा खुलेर बोल्न सक्ने भएको देख्दा आफूलाई खुसी लाग्ने बताउनुहुन्छ आज हामी उनै सफल व्यक्तित्वसँग माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा कुरा गर्दैछौं हजुर आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी उहाँलाई कार्यक्रममा स्वागत गरौँ मन्त्रीज्यू स्वागत छ यहाँलाई हस् धन्यवाद तपाईँ अलिकति यो आज व्यक्तिगत जीवन सेयर गर्ने कार्यक्रममा हुनुहुन्छ त्यसैले मैले यो महाधिवेशनलाई भन्दाखेरि पनि अलिकति तपाईँको व्यक्तिगत जीवनसँग नजिक हुन चाहेँ अहिले व्यक्तिगत रूपमा केमा व्यस्त हुनुहुन्छ भन्दा त्यही महाधिवेशनमा व्यस्त हुनुहुन्छ होला त्यो बाहेकको दिनचर्या त्यो तयारी त्यहाँका छलफल त छँदैछन् त्यो बाहेक कसरी दिन बित्दैछन् दिन त अत्यन्तै व्यस्तताले बित्दैछ किनकि म सङ्गठनमा पनि नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हो मेरो भूमिका सङ्गठनप्रति पनि रहन्छ र महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति लगभग 75% जनसङ्ख्याको अभिभावकत्व निर्वाह गर्नुपर्छ अभिभावक मन्त्रालय भनेको महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय हो त्यस कारणले त्यसमा प्रशस्त काम छ गर्नुपर्ने उहाँहरूको अधिकारहरू सुनिश्चित गर्नुपर्ने र बाँकी रहेका विगतका सरकारले बिगारेका कुरा कडकट स्याहार्नुपर्ने र त्यसलाई शुद्धिकरण गर्नुपर्ने प्रशस्त काम छ त्यस कारणले चाहिँ नि म त्यही काममा व्यस्त छु महिलाको क्षेत्रमा तपाईँले काम गरिरहनु भएको छ बोलिरहनु भएको छ होइन तपाईँले त अब लगभग जीवनको धेरै वसन्त पार गरेर यहाँसम्म आइपुग्नुभयो तपाईँको समयमा व्यक्तिगत रूपमा तपाईँलाई राजनीति सुरु गर्दै गर्दाका दिनहरू कस्ता थिए यसो सुनौ न अहिले म जब 7 क्लासमा पढ्दै थिएँ चितवनको शारदा हाई स्कुलमा र त्यहाँ चाहिँ के अरे म 17 वर्षको उमेर थियो के अरे मेरो र नेपाल महिला सङ्घको महिला सङ्घ नेपाल नेभी सङ्घको नेपाल विद्यार्थी सङ्घको त्यो इकाइको उपाध्यक्ष भएर 2028 सालमा कक्षा 7मा हुँदैखेरि हो 2028 सालमा उपाध्यक्ष भएर त्यहाँबाट 17 वर्षको उमेरदेखि राजनीतिक यात्रा यो 17 वर्षको उमेरमा कक्षा 7मा पढ्दाखेरि एउटा खालको पद पाएर होइन राजनीति सुरु गर्नु यो राजनीति चेत चाहिँ ठ्याक्कै कति बेलादेखि चाहिँ अथवा कसरी प्रेरणा मिल्यो तपाईँलाई अब त्यो चाहिँ के थियो भने मेरो दाजु चाहिँ नेभीसँगै हुनुहुन्थ्यो उहाँले तरुण पत्रिकाहरू प्रतिबन्धित थियो त्यति बेला लिएर आएर उहाँको कोठामा सिरानमा राख्नुहुन्थ्यो अनि मेरो कोठा कोही नजाऊ है नहेर भन्नुहुन्थ्यो अनि के नहेर्ने रहेछ त भनेर लुकी लुकी गएर मैले हेर्थेँ हेरेपछि तरुण पत्रिका एकदम माथि नै रक्ताम्य भएको त्यस्तो देखेँ त्यहाँ इन्ट्रेस्ट लाग्यो पढेँ अनि बिपी कोइरालाको व्यक्तित्वबाट पनि म प्रभावित भएँ त्यति बेला त पढेर अलि बुझ्ने भइसकेका थिएँ त्यसले गर्दा
उहाँको व्यक्तित्वबाट नै प्रभावित भएर म यो सङ्गठनतिर लागेँ. कतिको सजिलो भयो त्यति बेला तपाईँलाई? अब हुन त तपाईँको अब अभिभावक दाई होइन पहिल्यै राजनीतिमा हुनुहुँदो रहेछ, अलिक खालको एउटा खालको पृष्ठभूमि. आफैलाई चाहिँ अब त्यो बेलाको समाज होइन महिलालाई अलिकति अप्ठ्यारै थियो आफ्नो कुराहरू अगाडि ल्याउन, मलाई यो क्षेत्रमा जानु छ, मलाई यो गर्नु छ, अथवा भनौँ न पढ्छु भन्दा मात्रै पनि एउटा खालको समाजले परिवारले क्वेसन गर्ने टाइम थियो नि त्यति बेला. अनि तपाईँले राजनीतितिर आउँछु भन्दाखेरि चाहिँ कस्तो थियो परिवारको सहयोग साथ सहयोग? आजभन्दा 65-66 वर्ष पहिलाको कुरा पऱ्यो. त्यति बेला चाहिँ म फेरि ब्राह्मण कम्युनिटीको ब्राह्मणको छोरीलाई पढ्न पठाउने भनेकै अत्यन्त चुनौतीपूर्ण थियो. हामी ज्यादै गाउँमा बस्ने मान्छे गाउँले हो. मेरो बुवा किसान खेती किसान गर्नुहुन्थ्यो र म किसान नितान्त किसान परिवारको हुँ र त्यति बेला महिलाले पढ्ने भनेकै कुरा अत्यन्त गाह्रो. घरमा बहुत छलफल भयो. दाजु स्कुल जानुहुन्थ्यो, म घरमै भैँसी हेरेर अथवा गाई हेरेर बस्थेँ. अनि त्यसपछि दाजुले भन्नुभयो कि घरमा आएर होइन, बाहुनको छोरीहरू पनि मसँग त पढेन, बहिनीलाई नै स्कुल लानुपर्छ कि भन्नुभयो दाजुले बुवा आमासँग. आमाले हुन्छ पठाइदिउँ, बरु उसको काम म गरौँला भन्ने आमाले भन्नुभयो. बुवाले त घरमै पढाइदेऊ न तिमीले, दाईलाई घरमै पढाइदेऊ भइहाल्छ, उसले यहाँको काम पनि गर्छ भन्ने कुरा बुवाले गर्नुभयो. अनि त्यसरी नै छलफल बात चलाइसकेपछि आमाले भन्नुभयो हुँदैन, 3 क्लास त पढाउनै पर्छ, चिठी लेख्ने त बनाउनै पर्छ, चिठी लेख्ने सम्म त बनाउनै पर्छ. भोलि बिहा गरेर टाढा गयो, केही भयो घरमा हेला गऱ्यो, के भयो भने पनि उसले आफ्नो चिठी लेखेर पठाउन सकोस् भन्ने कुरामा आमाले जिद्दी गर्नुभयो र उसको काम बरु म डबल गर्छु तर छोरीलाई पठाउनु पऱ्यो भनेर भन्नुभयो. र अनि म स्कुल सुरु गरेँ. औपचारिक शिक्षा कहाँसम्म यस्तो भयो? हुँदै हुँदै भने म शिशु क्लासमा भर्ना भएँ, शिशु क्लासमै फर्स्ट भएँ. अनि हरेक 1 क्लास 2 क्लास हरेक क्लासमा म फर्स्ट भएँ. अनि मेरो टिचरहरू आउनुभयो घरमा आएर. बुवाको नाम खडानन्द रेग्मी थियो. हेर रेग्मी, तिमीले चाहिँ छोरीलाई नगर, हाम्रा छोरीलाई जति पढ भने नि पढ्दैनन्, तिम्रो छोरी साह्रै तेज छ, उसले पढ्छ, त्यस कारणले उसलाई नरोक, ऊ भोलि ठुलो मान्छे हुनसक्छ, उसलाई नरोक भनेर म फर्स्ट भएपछि आएर घरमा बुवा आमालाई अभेद लगाइदिने अनि पुरस्कार ल्याएर दिने सबै गरेपछि उहाँहरूलाई पनि एकदम मोटिभेसन भयो. मोटिभेसन भएपछि हुन्छ त 5-7 क्लास पढिहालोस् भन्ने बुवाको इच्छा भयो. हजुरहरू अब पिर नगर्नु, मलाई पढ्न दिनु, म मिनिमम ग्रेजुएट हुने मेरो इच्छा छ, म पढ्न जान्छु भनेपछि अनि मलाई बाटो खुल्यो. कसैले रोक्नु भएन, खर्च पर्छ दिनुभयो बुवाले. नानघाट बसेर पढेँ, गाउँमा थियो घर, नानघाटमा डेरा लिएर बसेर सबै बन्दोबस्त मिलाइदिनु भयो. त्यहाँ पढेँ, बिए पढ्ने त्यहाँ थिएन, अनि पढ्नु पर्ने कलेज आएँ. यहीँ बन्दोबस्त मिलाइदिनु भयो, डेरा सेरा सबै. अनि त्यसपछि यहीँ बसेर पढेँ. सङ्गठनमा त म स्कुलदेखि नै लागेका थिएँ, कलेज आएपछि अझै धेरै सङ्गठनमा भयो. यहाँ आएपछि त झन् 34 सालमा आएको हो. 34 सालमा नेपाल विद्यार्थी सङ्घको पद्मकन्या कलेजको फाउन्डर प्रेसिडेन्ट भएँ म. नेपाल विद्यार्थी सङ्घ खोलेकै मैले हो पद्मकन्या कलेजमा. अनि त्यसपछि सङ्गठनमा नै काम गर्दै गएँ, पढ्न भने पढ्दै गएँ. पढाइमा पनि दोस्रो नहुनु भएको, लगभग राजनीतिमा पनि दोस्रो नहुनु भएको. अनि मास्टर्स गरेँ पछि. अनि यो राजनीति यात्रा कति बेला चाहिँ ल म सफल भएँ भने जस्तो लाग्यो? जबकि तपाईँलाई त पढ्न पनि एउटा खालको अब दाइले पढाउनु पर्छ भन्ने खालको बिस्तारै आफै आफ्नै सङ्घर्षले होइन पढाइ राम्रो गर्दै गर्दै होइन आमाले नि सहयोग गर्दै गर्दै आउनु भएपछि ठ्याक्कै म अब राजनीतिमा चाहिँ सफल भएँ भने जस्तो चाहिँ मन्त्री भएपछि लागेको थियो कि अलि अगाडिदेखि नै लागेको थियो? होइन, मलाई वास्तवमा मान्य हुँला मन्त्री हुँला भनेर पनि राजनीति गरेका थिएन. त्यो राजनीति त एउटा अभ्यास हो, बिस्तारै साथीभाइ सबैको सङ्गतले, घरको सङ्गतले अथवा प्रेरणाले अब त्यो गर्दै जाने कुरा हो. फेरि अलिकति राम्रै पढ्नेहरूलाई सङ्गठनमा पनि स्कुलमा पनि निबन्ध कविता प्रतियोगितामा सधैँ फर्स्ट हुन्थे, क्लास पनि हुन्थे,
अनि सङ्गठनले पनि खोज्दै आयो, सङ्गठनले पनि मलाई हौसला दिँदै गयो, अनि म चाहिँ नि बिस्तारै राजनीतिमा लाग्छु नै भनेर होइन, तर म लाग्छु भन्ने उद्देश्य नराख्दा नराख्दै पनि म लागिसकेका थिएँ। पद पाएपछि अथवा आफ्नो क्षेत्रको आफूले जुन क्षेत्रमा चाहिँ अलिकति फोकस गरेर काम गरेको छ त्यसमा सफलता पाएपछि तपाईँलाई फलो गर्ने मान्छेहरूले चाहिँ धन्यवाद, तपाईँले गर्दा मैले यस्तो गरेँ, यति मलाई सफल भएँ भन्दाखेरि सफल भएको जस्तो हुन्छ कि एउटा पद पाइसकेपछि चाहिँ राजनीतिज्ञहरू राजनीतिकर्मी? वास्तवमा महिलाले राजनीति यस्तो अहिले पनि पितृसत्ता जहाँ तहीँ हावी छ, महिलाले राजनीति गर्ने भनेको अहिले पनि चुनौती छ। 60-65 वर्ष अगाडि त पक्कै पनि चुनौती भयो, कम्युनिटीको दृष्टिकोणले चुनौती भयो। त्यति बेला पनि राणाको छोरीहरू त बोर्डिङ स्कुल गएर पढ्न पाएका थिएन त, हामीलाई त कख सिक्नलाई पनि गाह्रो भएको थियो। त्यसो भएको हुँदा पहिला एजुकेसनकै लागि चुनौती भयो, त्यसपछि राजनीति अलिकति माथि बसेर फलोअर्सै हुनको निमित्त कार्यकर्ता हुनको निमित्त कसैको पछि लाग्नको निमित्त त सहिलो छ, तर बिस्तारै अलिकति नेतृत्वमा जाने बेलामा त्यो त खुट्टा तान्ने प्रवृत्ति हुन्छ जहाँ तै। त्यसले गर्दा महिलाले अगाडि बढ्ने कुरा असाध्य चुनौतीपूर्ण भयो, धेरै गाह्रो भयो, धेरै कठिन भयो, पछि विवाह गरेपछि झन् कठिन भयो। मैले तपाईँको विवाहसँग आउन चाहेँ होइन, तपाईँले ठ्याक्कै अब विवाह चाहिँ कति वर्षको हुँदाखेरि गर्नुभएको थियो र यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ राजनीति गर्ने अथवा यो अलिकति अगाडि आएर काम गर्ने महिलाहरूको चाहिँ वैवाहिक जीवन त्यति राम्रो भएको त्यति उदाहरण हुँदैन नचाहँदा नचाहँदै पनि होइन, अनि तपाईँको चाहिँ कस्तो रह्यो सुन्नु? म चाहिँ नि टियुमा पढ्दै थिएँ, मास्टर्स पढ्दै थिएँ, त्यति बेला युनियनको कोषाध्यक्ष पनि भएको थिएँ निर्वाचित भएर, र मैले बिहा गरेको मान्छे प्रेसिडेन्ट थिएँ होइन, र मन परेरै दुवै थरीले मन परेरै बिहा गरेको पनि हो। म 27 वर्षको उमेरमा मैले बिहा गरेको, जबकि मेरो आमाको 5 वर्षको उमेरमा बिहा भएको थियो। मेरो आमाको 5 वर्षको उमेरमा बिहा हो, म 27 वर्षको उमेरमै बिहा गरेको, र के अरे चाहिँ 28 वर्षमा छोरा प्राप्त भयो। र त्यो गर्दा गर्दै उहाँ पनि एक्टिभिस्ट हुनुहुन्थ्यो, म पनि एक्टिभिस्ट थिएँ। गर्दै जाँदाखेरि अब राजनीतिमा जेल नेल सबै कुरा भोगेकै छु होइन, जेल परेको छु, कस्टडीमा परेको छु, त्यो सबै कुरा भोग्दै आएँ। तर पछि जब 46 साल आयो, 46 सालमा म पनि जेल परेको थिएँ, ऊ पनि जेल परेको थियो, बच्चा थियो, 4-5 वर्षको छोरा थियो त्यति बेला। छोरालाई काठमाडौँ लिएर आएको थिएँ, ऊ र म मात्रै थिएँ, रिप्स स्कुल कलङ्कीमा भर्ना गरेको थिएँ त्यति बेला, कि मलाई छोराकै किताब किन्न जान्छु भनेर 7 गते आन्दोलन सुरु हुने थियो फागुनको, त्योभन्दा अगाडि नै म चाहिँ नि किताब किन्न बच्चाको बन्दोबस्त गर्न हिँड्दा हिँड्दै अरत्न पार्कको अञ्चलाधीश कार्यालय अगाडि आइपुग्दा मलाई ज्यापै मान्छे आएर समातेर लगिहाले अरेस्ट गरेर। बच्चा सानो चितवनबाट भर्खर आएको, माथि किर्तिपुरमा डेरा थियो, तिन कुनेमा लगेर बच्चालाई छोडिदिने, म तुरुन्त गएर बच्चा समात्ने थियो। अनि त्यहाँबाट मलाई त छोडेनन्, अनि त्यसपछि बच्चा छोडेछ त्यहाँ, बच्चा त्यहीँ बसेर रोएछ, रुँदा रुँदै युनिभर्सिटी पढ्ने साथीहरूले चिने, चिनेर उनीहरूले ल हिँड तेरो आमा बदमासको त गयो हिँड भनेर कोठामा लगिदिए। एकजना बहिनीले कोठामा लगे, कोठामा पनि अब बच्चालाई छोड्ने कुरो भने लिएर बस्दा बस्दा म भइनँ, नभइसकेपछि उनीहरूले ताला फुटाएर कोठामा बसेर उनीहरूले लिएर बसे। बच्चालाई राति मात्रै थाहा भयो कि म एरेस्ट भएँ भन्ने कुरो राति थाहा भयो। त्यति बेला श्रीमानलाई समातेर गौर जेलमा लैसकेका थियो, म काठमाडौँ बच्चा लिएर आएको थिएँ। त्यसरी बच्चालाई अलपत्र छोड्नु पर्दा ज्यादै पीडा भएको थियो, पीडा भयो भने राजनीति हो के गर्ने होइन, सही त्यो हाम्रो कमजोरी देखेर गाह्रो देखेर
धेरै चोटि मलाई दबाब पनि गरे गरे जेल बस्दा पनि र कि त अहिले पञ्चायती व्यवस्था मान्छु भनेर रायगर छोड्दिन्छु होइन भने तेरो छोरा अपहरण गर्छु भनेर धेरै चोटि चाहिँ भने भन्दा भन्दै पनि मैले भने म एउटा त्यति बेला लेक्चर थिएँ कलेजको म एउटा बौद्धिक वर्ग हो म लेक्चरर हो मैले चाहिँ नि त्यस्तो नचाहिने कुरामा सही गरेर हिँड्न म सक्दिनँ गर्दिनँ भनेपछि अलिकति बढी टर्चर पनि दिएँ जेलमै टर्चर दिएँ त्यसो भएको हुँदाखेरि यस्ता धेरै उकाली ओह्राली त्यो उकाली ओह्राली गर्दै गर्दै बच्चा दुई वर्षको हुँदाखेरि फेरि नेभिसनको वनकालीमा अधिवेशन थियो त्यो अधिवेशनमा गएको थिएँ पेटमा डेढ दुई महिनाको बच्चा थियो दुई महिनाको बच्चा थियो मलाई एकदम लचार पसार भयो प्रहरीले पुलिसले यहाँ लापताली ठोकेर अनि अरेस्ट गर्यो हनुमान ढोका राख्यो अनि त्यहाँबाट चाहिँ नि एकदम ब्लिडिङ सुरु भयो पाटन हस्पिटलमा पुलिसले कै साथमा गएर मिसक्यारेज भयो मेरो मिसक्यारेज भइसकेपछि अनि त्यसपछि चाहिँ नि वास्तवमा हामी सल्लाह गरेर गाह्रो भयो अप्ठ्यारो भयो भनेर बच्चा पनि यति एउटा मात्रै जन्माउने म चितवन बस्ने पर्वत क्षेत्र नम्बर दुईबाट 48 सालमा टिकट दियो अनि त्यसपछि म जान तयार भएँ तर घरमा मैले श्रीमानले चाहिँ नि टिकट पाएँ भने म चाहिँ नि भोज पनि खुवाउँछु भन्ने विचार गरेको थिएँ भनेको पनि थिएँ तर मैले टिकट पाएँ रुवावासी भयो घरमा रुवावासी भयो र अनि त्यहाँ घरको परिवार कोही पनि नजाने भन्ने कुरा भयो अनि मैले अब अरू परिवार त नजाने भन्ने कुरा भयो श्रीमानलाई चाहिँ भने हेर्नु यो टिकट मैले चुनाव जितेँ भने हिँड्नु जितेँ भने तपाईँ त्यहीँ बस्नुहोस् त्यहीँ राजनीति गर्नुहोस् मेरो ठाउँ मलाई इन्ट्रेस्ट भएको कुरो पनि भएन म चितवन हुर्किया मान्छे तपाईँ बसेर सबै कुरा गर्नुहोस् तर अहिले यस्तो यो टिकट अवज्ञा गर्ने हो भने पार्टीले किन दिने हाम्रो परिवारमा एउटा टिकट छ त्यो भने मैले विथड्र गर्दा मैले पठाउनुपर्छ 11 शैलजा आचार्य पनि 11 पर्नु भएको थियो म पनि 11 परेको थिएँ मैले विथड्र गर्दा मैलै जानुपर्छ तपाईँ जानु पाउने भए त म विथड्र गरिदिइहाल्थेँ भनेर अनेक गर्दा बल्ल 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 जान तयार भएर बल्ल बल्ल गा सर सहयोग अलिअलि भयो गाको सहयोग चाहिँ भयो गएर चुनाव लड्न लागेँ तर चुनाव जितेँ मैले 48 जितेको हुँ प्रत्यक्ष निर्वाचन र म सांसद भएँ त्यसपछि चाहिँ नि अब यो पितृसत्ता र इगोइस्ट श्रीमान इगोइस्ट पनि भएको इगो पनि भएको कारणले हो के अरे चाहिँ म फलानीको श्रीमान हुन भन्ने अत्यन्त अहम भएको कारणले त्यही अहम जाँगिएर हाम्रो लाइफ सफल हुन सकेन वैवाहिक जीवन अगाडि बढेन वैवाहिक जीवन अगाडि नबढेको किचकिच भइरहेको पनि 15 मैले सहेरै बसेँ पन्ध्र वर्ष एउटा खालको मानसिक तनाव भएकै 15 सहेर बसेँ अनि त्यहाँबाट यो चाहिँ अब अति भयो भनेर मैले छोरा पनि ठुलो भइसकेको थियो सल्लाह गरेको मलाई पुरापुर थाहा छ तपाईँले पुरापुर थाहा छ मम्मी अब ड्याडीसँग तपाईँको लाइफ हुँदैन बरु म छँदैछु स्वतन्त्र हुनु भनेर छोराले पनि सल्लाह दिए र उसले पनि म अर्को बिहा गर्छु मेरो बाटो खोलिदेऊ भनेर केटी जो पनि गर्नु जाँदाखेरि डिभोर्स पेपर मागेछन् अर्को बिहा गर्न हिँड्दा मैले तिमीले डिभोर्स नदिकन अर्को बिहा गर्न पाइनँ मेरो बाटो खोलिदियो भने ल भनेर मैले डिभोर्स दिएको त्यो छेड कस्तो भयो अब तपाईँले त एकअर्कालाई मन पराएर बिहे गर्नुभयो होइन अब यस्तो हुने रहेछ कि मन पराएर बिहे गरे पनि त्यो अति नै गरिसकेपछि त यसपालि त मनै टुट्यो केले टाल्ने केले सिउने हो भन्ने अवस्था हो मन टुटेपछि त गाह्रो हुँदो रहेछ नि त सबैभन्दा त मनै टुट्यो मैले उसको उन्नति प्रगति हेर्नलाई हतातुर भएर म बसेँ मेरो थोरै एक स्टेप अगाडिको प्रगतिलाई देख्न नसक्ने त्यो प्रवृत्ति हो यसो पछि त हुँदाहुँदै 51 चुनावमा म फेरि त्यहीँबाट लडौँ भने त्यहाँको लड्दिनँ भनेको धेरै ठुलो डेलिगेसन आयो म लड्न पर्ने भयो 51 चुनाव लड्दाखेरि बागी उम्मेदवार यहाँ काङ्ग्रेसभित्र कन्फ्लिक्ट भयो 74 र 36
मेरे सभापति साथ दिया थे किंग प्रसाद भट्टराय छत्तीस को किता पड़े गिजाऊले अर्को टिकट रुक कई टिकट पाइयो उम्मीदवार अर्को दिन भाई अर्क बागी उम्मीदवार को नेता पठाउनु भयो ऊ तो बागी उम्मीदवार पछि हिँड्यो घर को परिवार सब बागी उम्मीदवार पछि ऊ दियो सब बागी उम्मीदवार पछि लाएर मलाई हराउन लाए अनि त्यहाँबाट मैले तैपनि ब्रेभली मैले चुनाव त लडेँ अन्तिममा मैले जित्ने भएपछि बाक्सै फाल्दै भरिएको भोटको बाक्सै के अरे चाहिँ काङ्ग्रेसले नै फाल्दै बागी उम्मेदवार पछिले त्यो गरेर म चुनाव सेकेन्ड टाइम चुनाव हारेँ अन्ति नराम्रो होइन यो यसरी सुनिराख्दाखेरि एउटा सफल मन्त्रीको जीवनमा पनि होइन मन पराएर बिहे गरेर पनि यो खासमा चाहिँ इगोकै कारणले भयो खास गरी इगोको कारणले कस्तो लाग्छ अहिले स्वास्नी मान्छेलाई भने उसको उन्नति प्रगति हुने म एउटा बोका किनेर काटेर एकदम भोज खुवाउन तयार भएर बसेँ होइन तर म हुँदा चाहिँ लोग्ने मान्छेले चाहिँ त्यस्तो सबै हुँदैनन् ऊ चाहिँ धेरै इगोइस्ट थाहा भएन अनि त्यसपछि तपाईँले चाहिँ विचार गर्नु भएन मैले नि अर्को जीवन सुरु गर्नुपर्छ कि जस्तो लागेन होइन मैले एउटा रौँ पनि विचार गरिनँ रौँ पनि विचार गरिनँ र अर्को जीवन सुरु गर्ने भन्ने सोच पनि राखेन मलाई त्यो वैवाहिक जीवनसँग त्यसै फ्रस्ट्रेसन भयो फेरि छोरा थियो एउटा छोरालाई उसले अर्कै ल्याइसकेपछि त ऊ त स्टेप फादर जस्तो भयो नि त होइन स्टेप फादर जस्तो हुन्छ व्यवहारले त्यस कारणले आफ्नै फादर भए पनि अनि म छोरालाई अलपत्र पार्न पनि चाहिनँ र मैले त्यो फेरि राजनीति नै म लागिरहन्छु भन्ने पनि सोच राखेँ तपाईँ यति बेला त अब राजनीतिमा लगभग सफल भइसक्नुभयो हरेक राजनीतिज्ञको राजनीति सुरु गर्नुभन्दा अगाडि म कुनै पदमा पुगौँ कुनै मन्त्री हौँ भन्ने एउटा सो इच्छा हुन्छ नै होइन एउटा त्यो अन्तिम बिन्दु पनि त्यही होला राजनीति सुरु गर्दा तपाईँ पुगि पनि सक्नुभयो होइन महिला सङ्गठनको त अध्यक्ष नै भएर दुईचोटि अनि ठ्याक्कै महिलाकै क्षेत्रमा काम गरिरहनु भएको थियो अहिले पछिल्लो समय फेरि मन्त्री रोज्दाखेरि पनि हुँदाखेरि पनि तपाईँ महिला मन्त्री नै हुनुहुन्छ अनि कतिको यो परिवर्तन पाउनुहुन्छ तपाईँको त्यो बेलाको समयका महिलाहरू र यो बेलाका महिलाहरूमा के परिवर्तन पाउनुहुन्छ यस्तो 48 सालमा निर्वाचित भएर आएदेखि नै अथवा त्योभन्दा अगाडि नै हाम्रो विद्यार्थी नेता हामी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएर आइसक्यो विद्यार्थी नेतै हुँदादेखि म महिलाहरू असाध्यै थिचोमिचो परेका कारणले आफै पनि सङ्घर्षशील भएकै कारणले र म महिलाको फिल्डमा काम गर्छु महिलाको जीवनमा केही न केही परिवर्तन ल्याउने काम गर्छु भन्ने मेरो एम्बिसन थियो महत्त्वाकाङ्क्षा थियो आज 30 वर्ष भयो त्योभन्दा पहिल्यैदेखि पनि महिलाको सवालको कुरा मैले उठाइरहेको थिएँ महिलाको जीवनमा परिवर्तन ल्याउन सकियो त्यो चाहिँ खुसीको कुरा त्यहाँनिर सफलता मानेको छु मैले अहिले त वास्तवमा समय परिवर्तन भयो अर्कै कुरा हो तर पितृसत्ता त हावी छ नि अमेरिकामा नभएको युरोपको स्केन्डिनेभियन कन्ट्री बाहेकहरूमा नभएको महिलाको रिजर्भेसन महिलाको पोजिसन त नेपालमा स्थापित हामी जस्तैले सङ्घर्ष गरेर गऱ्यौँ नि त्यसमा मलाई सन्तुष्टि लागेको छ यद्यपि यो यथेष्ट होइन हामी समतामूलक समाजको निर्माण गर्न चाहन्छौँ त्यो भनेको चुलो चम्कोदेखि लिएर राज्यको घरको डाँडो पनि होदेखि लिएर राज्यको डाँडो पनि हो चलाउने ठाउँमा पनि नीति निर्माणको तहमा महिलालाई समान अधिकारका साथ पुर्याउन चाहन्छौँ यो मैले अलिकति जोड्न चाहेँ जस्तो अब तपाईँ प्रजातान्त्रिक पार्टीमा हुनुहुन्छ नेपाली काङ्ग्रेस पुरानो पार्टी होइन महिलाहरूको पनि लगभग धेरै नै आकर्षण छ यो पार्टीमा 2007 सालदेखि नै अनि त्यसो गरिराख्दाखेरि कस्तो छ भन्दा महिलालाई अगाडि बढ्नलाई दक्षिण नेपाल मात्रै नभइकन दक्षिण एसियामै पहिलो मन्त्री बनाउने पार्टी हाम्रो पार्टी हो होइन त्यस्तो अवस्थामा संसारमै एउटा भनाइ छ महिलाले महिलालाई नै साथ दिँदैनन् भन्ने पनि भनाइ छ कि तपाईँहरूको भित्र चाहिँ कतिको त्यो योग्यता क्षमतालाई हेरेर महिलाहरू बिचमा अब यस्तो हो नि अब जति हामी महिलाहरू छौँ अब आपसी प्रतिस्पर्धा त भइहाल्छ अहिले मन्त्री नै हुँदा पनि म एकल भएर आएको त होइन होइन प्रतिस्पर्धा भयो नेताहरूले नेताहरू समक्ष लबिङ त सबैको भयो होइन त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि ठहर गरेर यो पुरानो मान्छे हो अनुभवी मान्छे हो भनेर सक्छ भनेर उहाँहरूले चाहिँ नि मलाई निर्णय गरिदिनु भयो तर
पार्टीमा पनि त प्रतिस्पर्धा त भइहाल्छ हैन पार्टीमा उड्दाखेरि पनि तपाईलाई व्यक्तिगत रूपमा चित्त दुखेको कतै हुन्छ नि यो प्रतिस्पर्धाकै क्रममा अलिकति यो अनहेल्दी खालको कम्पिटिसन भएको जस्तो महसुस कहिले भयो किन हुँदैन थियो म चुनाव लड्न भनेर तयार भए कति चोटी म दिउँसो मन्त्री हुने राति नाम काटिने पनि कति चोटी भयो अनि त्यसपछि चुनाव लड्न भनेर तयारी भयो कहिले टिकटै नपाउने रातिमै टिकट काटिहाल्ने त्यस्तो परिस्थिति त्यस्तो क्षणहरू पनि धेरै बिहोरे हामी कार्यक्रमको लगभग अब अन्तिममा छौँ तपाईँहरूको अब पार्टीको 14 महाधिवेशन भोलिबाटै सुरु हुँदैछ कस्तो खालको नेतृत्वको आशा राख्नु भएको छ तपाईँले कस्तो होस् भन्ने चाहना छ आम दर्शकलाई बताइदिनुहोस् न छोटो हुन्छ धन्यवाद मैले त अब यसो हेर्दा हाम्रो पार्टीमा अलि परिपक्व अहिले के छ भने गठबन्धनको सरकार छ अब निर्वाचन पनि हाम्रो लागि चुनौती छ हामीले सबैलाई समेटेर के अरे चाहिँ नि निर्वाचनसम्म निर्वाचन सबै स्थानीय निर्वाचन आउँदैछ सङ्घीय प्रान्तीय निर्वाचन आउँदैछ यसमा अलिकति परिपक्व लिडर नै चाहिन्छ एक पटक पार्टीलाई सत्तामा लिएर आउनको निमित्त जिताउनको निमित्त परिपक्व नेतृत्व नै चाहिन्छ भन्ने ठहर छ त्यसमा चाहिँ नि हाम्रो आदरणीय पार्टी सभापतिज्यू उहाँ नै वास्तवमा चाहिँ नि अहिलेको लागि एउटा परिपक्व र पटक पटकको अनुभवी नेता हुनुहुन्छ र अहिले पनि पार्टीलाई हाँक्न सक्ने एउटा खालको एबिलिटी उहाँमा छ र उहाँले नै जित्नुहुन्छ चुनाव पनि भन्ने हजुरलाई विश्वास छ मलाई विश्वास छ अब यो 14 महाधिवेशनको तयारीमा त तपाईँ जस्तो एउटा हुन्छ नि पार्टीको सक्रिय कार्यकर्ता राजनीतिलाई बिन्दुमा राखेर कुरा गर्नुपर्ने कार्यक्रममा सहभागी हुनुपर्ने समयमा एउटा अलिकति फरक खालको कार्यक्रममा सहभागी हुनुभयो कस्तो लाग्यो यहाँलाई र दर्शकलाई पनि अन्तिममा के भन्न चाहनुहुन्छ के अरे मलाई खासै के लागेन किनभने थोरै समय निकाल्न सकेँ यद्यपि मेरो कर्तव्य छ म महिला सङ्घको पनि अध्यक्ष भए नाताले देशभरिका महिला दिदीबहिनीहरू सबैलाई के अरे चाहिँ नै मोबिलाइज गर्न सबैसँग भेटघाट गर्न सबैसँग लभिङ गर्न जरुरी छ र यो आउँदो महाधिवेशनमा म देशभर रहनुभएका दिदीबहिनी दाजुभाइ नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि मेची महाकाली विदेश साराबाट आउनेहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जबसम्म हाम्रो यो पछाडिको चुनाव बिग्रिएको हो हामी हार बिहोर्नु परेको हो र अगाडिको लागि एउटा परिपक्व नेतृत्व आदरणीय पार्टी सभापति शेरबहादुर देउवा जस्तो परिपक्व नेतृत्वलाई रोजौँ र हामी सबै एकजुट भएर उहाँलाई जिताउँ लास्ट एकपटकलाई अनि हाम्रो पार्टीलाई पहिलेकै अवस्थामा फर्काइसकेपछि नेक्स्ट टाइमदेखि आदरणीय नेताहरूले विश्राम लिनुहुनेछ भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु हस् यो एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई यति टाइम उपलब्ध गराउनु भयो हामीसँग कुरा गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् हस् दर्शकवृन्द आज हामीले कुरा गऱ्यौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीसँग उहाँको थोरै व्यक्तिगत जीवन र राजनीतिक जीवनलाई नजिकबाट हेर्ने चिन्ने प्रयास गऱ्यौँ अर्को हप्ता फेरि हामी यस्तै विशेष अतिथिसँग उपस्थित हुनेछौँ माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला नमस्कार